अंकल यू आर अ गुड प्रिचर, फ्यान्टास्टिक प्रिचर चाहिँ भन्दैन, गुड प्रिचर उनीहरूले भन्छ। तर तपाईँ नै एकदम राम्रो प्रचारक है, तपाईँ एकदम दामी प्रचारक है, ओहो तपाईँ देश विदेश घुम्ने मान्छे है, पास्टरहरू लिडरहरू तपाईँले स्वर्गदूत जस्तो बोल्न सक्ने तपाईँकोमा क्षमता छ होला, तपाईँमा अर्गनाइजिङ एबिलिटी छ होला, तपाईँले ठुलो ठुलो काम गर्नुभएको छ होला, तर यदि तपाईँको जीवनमा र जीवनबाट परमेश्वरको प्रेम मानिसको बिचमा पुगेको छैन भनेदेखि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो सुसमाचार, तपाईँ भन्नुहुन्छ होला कसरी हाम्रो सुसमाचार, यो सुसमाचार त हाम्रो होइन प्रभु यीशु मसीहको हो, कि मैले के बुझेँ त्यो मात्र होइन तर उसले के बुझ्दैछ त्यो एकदमै जरुरी छ। अरूको धर्मको विरोध गरेर होइन तर हामीले बोल्दाखेरि चाहिँ भनौँ कि हाम्रो मुखमा एकदमै मह भरेको हुनुपर्छ। तपाईँले भनेको कुरो यदि मैले विश्वास गर्ने हो भनेदेखि माननीय पास्टरजी म तपाईँलाई भन्न चाहन्छु कि इङ्ल्यान्डको एउटा ठाउँदेखि अर्को ठाउँसम्म म यात्रा गर्ने थिएँ, म घुँडामा यात्रा गर्ने थिएँ, हातमा यात्रा गर्ने थिएँ, बामी शरीर यात्रा गर्ने थिएँ, टुटेको फुटेको काँचको माथि म यात्रा गर्ने थिएँ, रगतामै भएर म यात्रा गर्ने थिएँ, अनि अरूहरूलाई भन्ने थिएँ कि साँच्चै नै परमेश्वर यीशु मसीह जिउँदो हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ। त्यो कन्भिक्सन, त्यो आत्मविश्वास हामीमा आउन एकदमै जरुरी छ। वी आर नट एडभर्टाइजर्स अफ द गस्पल अफ द लर्ड जिजस क्राइस्ट, वी आर द एम्बेसडर्स अफ द गस्पल अफ द लर्ड जिजस क्राइस्ट, एन्ड वी हेभ अ मेसेज फ्रम द किङ अफ किङ्स एन्ड द लर्ड अफ लर्ड, कि तिमीहरूको बिचमा हामी कस्ता मानिसहरू थियौँ तिमीहरूको खातिर तिमीहरूलाई थाहा छँदैछ। आई लभ द्याट। तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, मेरो जीवनमा मैले धेरै कुरो देखेको छु तर एउटा कुरो मैले के देखेको छु भनेदेखि, तर एउटा प्रश्न छ, त्यो प्रश्न के भनेदेखि, जय मसीह, विगत दिनहरूमा तपाईँले मेरो भिडियोलाई मन पराइदिनु भएको लागि म तपाईँलाई धेरै धन्यवाद चढाउन चाहन्छु। तपाईँले मन पराइदिनु मात्र होइन अरूहरूलाई पनि तपाईँले सेयर गरिदिनुहोस्, बाँडिदिनुहोस्, पस्किदिनुहोस्, ताकि धेरैले प्रभुको वचन सुन्न सकुन्। मेरो इच्छा छ कि म तपाईँलाई प्रभुको वचन सुनाउँदै सुनाउँदै तपाईँहरूलाई आशिष दिन सकुँ। मेरो नाम निकानोर तमाङ हो अनि हालमा म बेथेल दर्शन सङ्गतिमा पास्टरको रूपमा कार्यरत छु। त्यो चर्च जो छ यो चाहिँ अहिले देहरादुनमा छ। प्रभुले तपाईँलाई आशिष दिनु हो देवस् जब हामी वचन पढ्नेछौँ। आजको मेरो वचन छ पहिला थेसलोनिकी 1:5, यहाँ यस प्रकारले लेखेको छ, किनभने हाम्रो सुसमाचार तिमीहरूका वचनमा मात्र होइन तर शक्ति र पवित्र आत्मा र सम्पूर्ण निश्चयता साथ आएका हो। तिमीहरूको माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरू आफै जान्दछौ। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, हाम्रो नेपाली जगतमा मण्डली धेरै धेरै बढिरहेका छन्। जहाँ जहाँ हामी देख्छौँ नेपाली मण्डलीको बारेमा हामी सुन्छौँ अनि मलाई गर्व पनि लाग्छ, खुसी पनि लाग्छ। तर एउटा प्रश्न छ, त्यो प्रश्न के भनेदेखि, हामीहरूको जति पनि मण्डलीहरू छन् त्यो कति बाइबलीय छ, कति पुरा प्रकारले बाइबलमा आधारित छ। तपाईँ भन्नुहुन्छ होला पास्टरज्यू बाइबलमै आधारित छ, तर म तपाईँलाई भन्न चाहन्छु कतिचोटि के हुन्छ भने बाइबलमा केही मात्रामा आधारित हुन्छन्, केही मात्रामा आफ्नो सोचमा आफ्नो विचारमा या जुन झुन्डबाट हामी आएका छौँ त्यसमा आधारित हुन्छन्। आज म तपाईँलाई सुसमाचार कसरी प्रचार गर्ने त्यसको बारेमा केही कुरा बताउन चाहन्छु र आउँदो हप्ता चाहिँ सुसमाचार के होइन अनि सुसमाचार के हो त्यो तपाईँलाई म प्रचार गर्न चाहन्छु। परमेश्वरको वचनले यहाँ बडो सुन्दर प्रकारले भनेको छ। पौलले थेसलोनिकेका मानिसहरूलाई भन्नुहुन्छ अनि यी भनेका कुराहरू मेरो मनमा धेरै सालदेखि गढेर आएको छ, मैले प्रचार पनि गरेको छु, अरूहरूलाई भनेको पनि छु अनि आज तपाईँहरूको माझमा केही कुराहरू भन्न चाहन्छु। सबभन्दा पहिले कुरो उहाँले के भन्नुहुन्छ भनेदेखि, हाम्रो सुसमाचार,
तपाईं भन्नुहुन्छ होला कसरी हाम्रो सुसमाचार? यो सुसमाचार त हाम्रो होइन, प्रभु यीशु मसीहको हो। तर तपाईँले के कुरा याद गर्नुपर्छ भनेदेखि यहाँ कि पावलले यो सुसमाचारलाई हामी अङ्ग्रेजी भन्छ नि एप्रोप्रिएट गरेका थिए, आफ्नो बनाएका थिए। उहाँलाई थाहा थियो यो सुसमाचार प्रभु यीशु मसीहको हो, तर उहाँलाई यो पनि थाहा थियो कि सुसमाचारको प्रचार गर्दा हुँदै हामीले के याद गर्नुपर्छ भनेदेखि यो हाम्रो सुसमाचार हो। सेन्स अफ ओनरसिप, परमेश्वरले हामीलाई एक प्रकारले भनौँ कि मालिकाना हक दिनुभएको छ। अनि हामी जब मानिसको बिचमा जान्छौँ, हामी पक्कै पनि हामी यीशु मसीहको सुसमाचार प्रचार गर्छौँ, हाम्रो गर्दैनौँ। तर जब हामी प्रचार गर्छौँ, हामीले यस प्रकारले प्रचार गर्नु पर्यो कि यो हाम्रो सुसमाचार हो। दोस्रो कुरो उहाँले के भन्नुहुन्छ भनेदेखि, शक्तिसँग, तिमीहरूको बिचमा शक्तिसँग आएको हो। कति विद्वानहरूले के भन्छन् भनेदेखि पवित्र आत्माको शक्तिसँग आएको हो भनिकन भन्नुहोस् भन्छन्। तर म यहाँ केमा विश्वास गर्छु भनेदेखि, अनि गल्ती पनि हुनसक्छु म, त्यो के भनेदेखि शक्तिको मतलब के भनेदेखि परमेश्वरले सुसमाचारलाई विभिन्न प्रकारले प्रदर्शन गर्नुहुन्छ। हाम्रो नेपाली समाजमा विशेष गरिकन गाउँहरूमा हामी चङ्गाएको बारेमा सुन्छौँ, हामी भूतात्माबाट छुटेका मानिसहरूको बारेमा सुन्छौँ, हामी विभिन्न अचम्म अचम्म कामहरू सुन्छौँ। दिज आर द साइन्स। प्रभु यीशु मसीहले पनि अन्धारको आँखा खोलिदिनु भयो, लङ्गडाहरूलाई हिँड्नमा सहायता गर्नुभयो, मृतकहरूलाई उहाँले बिउताउनु भयो। तर तीहरू चाहिँ तीहरू साइन्सहरू थिए, अनि यो कुरो हामीले जान्न जरुरी छ। अर्को कुरो उहाँले भनेको कुरो के भनेदेखि, म तिमीहरूको बिचमा सुसमाचार प्रचार गर्दा हुँदै मैले तिमीहरूलाई वचनमा मात्र प्रचार गरिनँ। त्यसको भनाइको मतलब उहाँले वचनलाई पनि इस्तेमाल गर्नुभयो, शब्दहरूलाई पनि उहाँ इस्तेमाल गर्नुभयो। तपाईँलाई थाहा छ, हामीलाई थाहा छ कि पावल चाहिँ कट्टर यहुदी हुनुहुन्थ्यो, उहाँ हिब्रू स्कलर हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, उहाँले युनानी भाषा जान्नुभएको थियो, उहाँले अरमेइक भाषा जान्नुभएको थियो, उहाँले सायद ल्याटिन भाषा पनि जान्नुभएको थियो। अत्यन्त विद्वान व्यक्ति हुनुहुन्थ्यो उहाँ। तर उहाँले जब सुसमाचार प्रचार गर्नुहुन्थ्यो, उहाँले त्यो भाषामा प्रचार गर्नुहुन्थ्यो मानिसहरूको बिचमा जुन भाषामा मानिसहरू एकदमै चासो राख्दथे या उनीहरूको मातृभाषा थिए। कतिचोटि हामी प्रचार गर्छौँ अनि हामी हाम्रो शब्दलाई इस्तेमाल गर्छौँ, चलाउँछौँ, र मान्छेले के बुझ्दैछ त्यसको बारेमा हामी चिन्ता गर्दैनौँ। उदाहरणको लागि, हामी मुक्ति, आपको मुक्ति मिल्ना है, तपाईँलाई मुक्ति चाहिन्छ भनिकन हामी भन्छौँ। अनि एउटा हिन्दू भाइले के गर्छ भन् सोच्छ भनेदेखि उसको आफ्नो सोच अनुसार कि मुक्तिको मतलब चाहिँ यो दुनियाँबाट नै जानु, ईश्वरसँग एक हुनु। मलाई थाहा छ, जब मैले सुरुमा प्रभुको सुसमाचार सुन्दै थिएँ, हाम्रा दाजुहरूले दिदीहरूले हामीलाई के भन्थ्यो भनेदेखि, भाइ तपाईँले प्रभुलाई विश्वास गर्नुभयो भनेदेखि उद्धार पाउनुहुन्छ। अब मेरो दिमागमा के आयो भने, ओहो, त्यसको मतलब उधारो मिल्छ, लोन पाउँछ। किनकि मैले चाहिँ त्यो शब्दलाई कहिले पनि चलाएको थिइनँ, हाम्रो घरमा त्यो शब्द चल्दैन थियो, उद्धार भन्ने कुरो। अनि यो राम्रो शब्द हो, बाइबली शब्द हो, नेपाली शब्द हो, अङ्ग्रेजीमा विभिन्न भाषाहरूमा छन्। तर त्यसको इन्टरप्रिटेसन चाहिँ हामीले त्यो सन्दर्भमा ती मानिसहरूलाई हामीले दिनुपर्दछ। अनि यहाँ मैले लेखिरहेको छु कि हामीले जब सुसमाचार प्रचार गर्छौँ, शब्द बिना हामी प्रचार गर्न सक्दैनौँ। वी निड द वर्ड्स, वी ह्याभ टु प्रिच एन्ड युज वर्ड्स। तर त्यो शब्दहरू चलाउँदाखेरि चाहिँ सबभन्दा पहिले कुरो हामीले साधारण प्रकारले मानिसहरूलाई भन्नुपर्छ। बच्चालाई कसरी भन्ने, सहरका भाइ बहिनीलाई कसरी भन्ने, जवानहरूसँग कसरी कुरा गर्ने, बुढापाकाहरूसँग कसरी कुरा गर्ने, माथि लेखका गाउँहरूसँगका मानिसहरूसँग कसरी कुरा गर्ने, जसको नेपाली भाषा चाहिँ दोस्रो भाषा हो उनीहरूसँग कसरी कुरा गर्ने। साधारण रूपमा हामीले बारम्बार उनीहरूलाई सम्झाइरहनु पर्छ, बताइरहनु पर्छ कि मैले के बुझेँ त्यो मात्र होइन, तर उसले के बुझ्दैछ त्यो एकदमै जरुरी छ। त्यति मात्र होइन, हामीले मिठो प्रकारले, मृदु भाषी भन्छौँ नि, मिठो प्रकारले हामीहरू प्रचार गर्नुपर्दछ। खर्रो प्रकारले होइन, रिसाएर होइन, फ्रस्ट्रेटेड भएन होइन, भएर होइन, अरूलाई अलिक तल देखाएर होइन,
अरूलाई कमजोर देखाएर होइन, अरूको धर्मको विरोध गरेर होइन, तर हामीले बोल्दाखेरि चाहिँ भनौँ कि हाम्रो मुखमा एकदमै मह भरेको हुनुपर्छ, सुन्दर प्रकारले, मिठो प्रकारले, जुन प्रकारले हामी बोल्छौँ त्यो पनि एकदम राम्रो प्रकारले हामी बोल्दाखेरि चाहिँ परमेश्वरले हामीहरूको सेवकाइहरूमा धेरै आशीर्वाद दिनुहुँदछ। त्यति मात्र होइन, उहाँले के भन्नुहुन्छ भनेदेखि सुसमाचार तिमीहरूको बिचमा कसरी आयो, साइन्सद्वारा मात्र होइन, चिन्हद्वारा मात्र होइन, वचनद्वारा मात्र होइन, तर परमेश्वरको वचन छ तिमीहरूको माझमा, पवित्र आत्माको ताकतसँग, पवित्र आत्माको शक्तिसँग आयो। अनि यो कुरो हामीलाई जान्नु जरुरी छ, किनभनेदेखि कुनै पनि व्यक्ति कुनै पनि कुरामा कन्भिन्स हुन सक्छ, तर जबसम्म त्यो व्यक्तिलाई विश्वास पवित्र आत्माले दिँदैन, जबसम्म त्यो व्यक्ति पवित्र आत्माद्वारा उद्धार पाएको हुँदैन, जबसम्म त्यसलाई परमेश्वरको आत्माले डोर्याएको हुँदैन, त्यसले साँचो उद्धार पाएको हुँदैन। क्रिस्चियन बन्न सक्छ, चर्चमा आउन सक्छ, आराधना गर्न सक्छ, स्तुति गर्न सक्छ, दशांश पनि दिन सक्छ, चर्चको पास्टर पनि बन्न सक्छ, तर जबसम्म परमेश्वरको आत्माले उसलाई प्रज्वलित गर्दैन, देखाउँदैन कि यो प्रभु यीशु मसीह हो, यसको पछि लाग, यो तेरो मुक्तिदाता हो, यसको पछि लाग, तबसम्म मानिसहरूले बुझ्न सक्दैन। यसै कारण प्रभु यीशु मसीहले भन्नुभयो नि, तिमीहरू यरुसलेममा पर्खी बस, जबसम्म तिमीहरूले पवित्र आत्मा पाउँदैनौ, अनि पवित्र आत्मा पाएपछि तिमीहरूले ताकत पाउँछौ, त्यसको बादमा तिमीहरू यरुसलेममा, यहुदियामा, समेरियामा, संसारको विभिन्न भागमा तिमीहरू मेरो गवाही बन्नेछौ। यस कारणले हामीले याद गर्नुपर्छ मेरो भाइ बहिनीहरू, हामीले एकजनालाई प्रभुको वचन सुनाऊ या हजारजना हामी प्रभुको वचन सुनाऊ, दिन ब दिन हामी प्रभुको वचन पुलपिटबाट सुनाऊ या साधारण चियाको बसेर पसलमा बसेर हामी प्रभुको वचन सुनाऊ, हामीले के विचार गर्नुपर्छ भनेदेखि प्रभु तपाईँ प्रार्थना गर्नुपर्छ कि प्रभु तपाईँले मलाई पवित्र आत्माद्वारा सहायता गर्नुहोस्, पवित्र आत्माद्वारा यो मानिसलाई कन्भिक्ट गर्नुहोस्, यो मानिसलाई कायल गर्नुहोस्, ताकि जब ऊ विश्वासी बन्छ ऊ एउटा धर्म लिएको विश्वासी मात्र होइन, ऊ साँच्चै परमेश्वरको छोरा या छोरी भएर विश्वास गर्दछ। यो कुरो हामीलाई जान्न छ, जरुरी छ। अर्को कुरो उहाँले भन्नुहुन्छ कि धेरै आत्मिक निश्चयताको साथमा, यो मलाई साह्रो मनपर्छ, डु वी बिलिभ वाट वी प्रिच, जुन कुरो हामी प्रचार गर्छौँ के हामी विश्वास गर्छौँ, यो हामीलाई सोच्न एकदमै जरुरी छ। धेरै वर्ष अगाडि एउटा व्यक्ति थियो जसको नाम थियो चार्ली पिस, यसलाई मृत्युदण्ड भएको थियो, अनि उसलाई चाहिँ जब मृत्युदण्ड हुने दिनमा उसलाई आफ्नो सेलबाट, आफ्नो कारागारबाट मृत्युदण्डको ठाउँमा लगेको बेलामा त्यहाँका एक पास्टरले आएर एकदमै मन परी नपरी गरेको यस्तै केल एकदमै अल्छे प्रकारले प्रभुको वचन पढ्दै उसलाई अगाडि बढाइरहेको थियो। सायद उसले प्रभु मेरो चरवाह हुनुहुन्छ, गोठाला हुनुहुन्छ, सायद त्यो प्रचार गर्नुभयो होला, भन्नुभयो होला, बाइबलका धेरै कुराहरू उसले पढ्दछ। लामो कथा छ, त्यो तपाईँले अङ्ग्रेजीमा पढ्न सक्नुहुन्छ, तर तपाईँलाई भन्न चाहन्छु, उहाँले भन्नुहुन्छ, एड्रेसिङ द प्रिचर हि सेज, इफ आई बिलिभ वाट यु एन्ड द चर्च अफ गड से द्याट यु बिलिभ, इभन इफ इङ्ल्यान्ड वेयर कभर्ड विथ ब्रोकन ग्लास फ्रम कोस्ट टु कोस्ट, आई वुड वक ओभर इट इफ निड बी अन ह्यान्ड्स एन्ड निज एन्ड थिङ्क इट वर्थ वाइल लिभिङ just to save one soul from an eternal hell like that. तपाईँले भनेको कुरो यदि मैले विश्वास गर्ने हो भनेदेखि माननीय पास्टरजी, म तपाईँलाई भन्न चाहन्छु कि इङ्ल्यान्डको एउटा ठाउँदेखि अर्को ठाउँसम्म म यात्रा गर्ने थिएँ, म घुँडामा यात्रा गर्ने थिएँ, हातमा यात्रा गर्ने थिएँ, बामी शरीर यात्रा गर्ने थिएँ, टुटेको फुटेको काँचको माथि म यात्रा गर्ने थिएँ, रगतामै भएर म यात्रा गर्ने थिएँ, अनि अरूहरूलाई भन्ने थिए कि साँच्चै नै परमेश्वर यीशु मसीह जिउँदो हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ। धेरैचोटि हामी प्रचार गर्छौँ तर हामी आफै पर्सनल कन्भिक्सन हाम्रो हुँदैन, अनि हामी प्रचार गर्छौँ कसरी, एउटा धर्म प्रचार गरेको जस्तो। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, हामी विज्ञापन प्रचार गर्दाखेरि हामी विज्ञापन दिने होइन, हामी प्रचार गर्दाखेरि पुरा आत्मविश्वासले हामी प्रचार गर्छौँ, मैले पाएको छु, मैले देखेको छु, मैले अनुभव गरेको छु। योहन्नाले कसरी भन्नुहुन्छ पहिलो अध्यायको पहिलो पत्रको पहिलो अध्यायमा, जुन कुरो हामीले देखेका छौँ, जसलाई हामीले देखेका छौँ, सुनेका छौँ,
होइन हाम्रो हातले छोएका छौँ उहाँको बारेमा हामी तिमीहरूलाई वर्णन गर्दछौँ। त्यो कन्भिक्सन, त्यो आत्मविश्वास हामीमा आउन एकदमै जरुरी छ। त्यो आत्मविश्वास कसरी आउँछ? जब हामी परमेश्वरको वचनलाई पढ्दछौँ, जब हामी हाम्रो हृदयलाई परमेश्वरको आत्मामा को अनुअगुवाईमा हामी खोल्दछौँ, अनि जब हाम्रो आत्मविश्वास बढेर जाँदछ, तब हामीहरूले प्रचार गर्दा हुँदाखेरि मानिसहरूले थाहा पाउँछन् कि यो चाहिँ एउटा तेल बेच्ने मालिस गर्ने तेल बेच्ने मान्छे मात्र होइन, यो चाहिँ साँच्चै भयङ्कर उसमा आफैमा पनि विश्वास हुँदो रहेछ। तपाईँलाई थाहा छैन, टेलिभिजनमा फल्ना फल्ना हिरोइन आउँछ, उसले फल्ना फल्ना चिजको प्रचार गर्छ, फल्ना फल्ना खेलाडी आउँछ, उसले त्यो चिजको प्रचार गर्दछ, अनि कतिले मलाई भनेको छन् कि ती व्यक्तिले प्रचार गर्छन्, एडभर्टाइज गर्छन्, तर उनीहरूले त्यो चिजलाई चलाउँदैनन्। एक दुईचोटि चलाउँछन् तर त्यस्ता साना साना चिजहरू उनीहरूले चलाउँदैनन्। किनकि तिनीहरू एडभर्टाइजर्सहरू हुन्। हामी वी आर नट एडभर्टाइजर्स अफ द गस्पल अफ द लर्ड जिजस क्राइस्ट, वी आर द एम्बेसडर्स अफ द गस्पल अफ द लर्ड जिजस क्राइस्ट, एन्ड वी हेभ अ मेसेज फ्रम द किङ अफ किङ्स एन्ड द लर्ड अफ लर्ड्स। हामीसँग परमेश्वरको राजाका राजा, प्रभुहरूका प्रभुको मेसेज छ, हामीलाई दिएको छ। त्यो जस्तो छ, जुन प्रकारले दिएको छ, त्यही कुरो हामीहरू संसारको अन्धकारको राज्यमा हामी प्रचार गर्दछौँ। यस कारणले मेरो भाइ बहिनी, म तपाईँलाई भन्न चाहन्छु, जबसम्म हामी हाम्रो पर्सनल कन्भिक्सन हुँदैन, जबसम्म हाम्रो आत्मविश्वास हुँदैन, तबसम्म हामीले प्रचार गर्नु, पास्टर बन्नु हाम्रो लागि बेकार हो। धेरै चर्चहरूमा म देख्छु आजकल, म कसैलाई तपाईँलाई प्रभुले बोलाउनु भएको छैन है, तपाईँमा आत्मविश्वास छैन, म भन्न चाहन्न, किनकि त्यो मेरो ठाउँ होइन अनि मेरो अधिकार पनि होइन। तर कति पास्टरहरू हामीले देखेका छौँ जसले चाहिँ पास्टरी कामलाई या क्रिस्चियन सेवकाको कामलाई उनीहरूले एउटा कामको रूपमा लिएको छ, एउटा प्रोफेसनको रूपमा लिएको छ, एउटा करियरको रूपमा लिएको छ, अनि राम्रै गर्छन् उनीहरूले, नराम्रो भन्दिनँ म, राम्रै गर्छन्, तर वास्तवमा डिपली दे रियली डु नट बिलिभ वाट दे आर टकिङ अबाउट, दे रियली डु नट बिलिभ वाट दे आर प्रिचिङ अबाउट। अनि यसै कारणले गर्दाखेरि उनीहरूको जीवनमा अनि उनीको सेवकाइमा असर हुँदैन। तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, मेरो जीवनमा मैले धेरै कुरो देखेको छु, तर एउटा कुरो मैले के देखेको छु भनेदेखि, असरको मतलब धेरै ठुलो सेवकाइ होइन, असरको मतलब परमेश्वरले जुन कामको लागि तपाईँले बोलाउनु भएको छ त्यो काम गर्नु। त्यो एकजना मान्छेलाई, जिन्दगीमा एकजना मान्छेलाई प्रभुमा ल्याउनु होला, त्यो असर, त्यो सक्सेसफुल मिनिस्ट्री हुन्छ, त्यो सफल मिनिस्ट्री हुन्छ। अनि त्यो मान्छेले हजारौँमा ल्याएर आउला नआउला हामीलाई थाहा हुँदैन। यसकारण आत्मविश्वास हाम्रो मनमा, हाम्रो जीवनमा हुनुपर्छ। परमेश्वरमा रहनुहोस्, प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस् बस्न सक्नेहरूले, अनि परमेश्वरलाई भन्नुहोस् कि जब म मानिसहरूको बिचमा जान्छु, मेरो आँखामा, मेरो अनुहारमा, मेरो बडी ल्याङ्ग्वेजमा मानिसहरूले थाहा पाओस् कि म चाहिँ एउटा एडभर्टाइजर होइन, तर म चाहिँ परमेश्वरको एम्बेसडर हुँ, परमेश्वरको राजदूत हुँ, अनि म चिजको बारेमा प्रचार गर्दिनँ, तर म जीवनको बारेमा मानिसको बिचमा प्रचार गर्दछु। अनि अन्तमा के भन्न चाहन्छु भनेदेखि, उहाँले भन्नुहुन्छ कि तिमीहरूको बिचमा हामी कस्ता मानिसहरू थियौँ तिमीहरूको खातिर तिमीहरूलाई थाहा छँदैछ। आई लभ द्याट। हामीले हाम्रो भावी मण्डलीहरूलाई के दिन्छौँ? विरासत भन्ने एउटा हिन्दी शब्द छ, सायद यो नेपाली पनि होला। हामीले के विरासत दिन्छौँ? हामीले गरेको प्रचार, हामीले लेखेको पुस्तकहरू, हामीले लेखेका सर्मनका नोट्सहरू, हामीले खडा गरेका बाइबल कलेजहरू, हामीले खडा गरेका चर्चहरू, के दिन्छौँ? तपाईँले आफ्नो पुस्तालाई, आउने मण्डलीका पुस्ताहरूलाई तपाईँले के दिन चाहनुहुन्छ? प्रभुलाई धन्यवाद होस्, कतिले बाइबल कलेज खडा गरेका छन्, कतिले चर्च खडा गरेका छन्, कतिले अस्पताल बनाएका छन्, कतिले के गरेका छन्, म त्यसलाई नकार्दिनँ, त्यो राम्रो कुरो हो। बट द मोस्ट इम्पोर्टेन्ट लेगेसी आई बिलिभ यु लिभ टु यर चिल्ड्रेन, यु लिभ टु यर कम्युनिटी, यु लिभ टु यर चर्च एन्ड यु लिभ टु यर सोसाइटी इज योर भेरी लाइफ। तपाईँको जीवनको उदाहरण,
मलाई थाहा छ जब म 1988 नेपालबाट यहाँ आउनु पर्यो, करले आएको, हामीहरू रहरले आएको होइन, देहरादुनमा आराधनाका भाइ बहिनीहरूले त्यो जमानामा इमेल थिएन, यति थुप्रो चिठीहरू लेखेर मलाई पठाएका थिए। 50-60 जनाले हातले, काश म त्यो चिठीहरू आज मेरो हातमा भएको भएदेखि कति राम्रो हुन्थ्यो होला, मैले बचाएर राखिनँ चिठीहरूलाई। त्यो चिठीहरूमा उनीहरूले मलाई भनेन कि तपाईँ नै एकदम राम्रो प्रचारक है, तपाईँ एकदम दामी प्रचारक है, ओहो तपाईँ देश विदेश घुम्ने मान्छे है, तपाईँ त भयङ्कर नि, तपाईँ त अग्रज नि, ओहो उनीहरूले भनेन। उनीहरूले के भने भने, दाजु तपाईँले हामीहरूलाई तपाईँको जीवनबाट कति कुराहरू सिकाउनु भयो, सबभन्दा ठुलो कुरो तपाईँले सिकाउनु के भयो भनेदेखि, हामीले एउटाले अर्कोलाई सहनुपर्छ, एउटाले अर्कोलाई माया गर्नुपर्छ। केही अरू लेखिएको थिएन, बारम्बार उनीहरूले त्यही कुरो भन्थे। अनि जब आज उनीहरूलाई म भेट्छु विभिन्न ठाउँहरूमा, कतिले भन्छन् अङ्कल यु आर अ गुड प्रिचर, फ्यान्टास्टिक प्रिचर चाहिँ भन्दैन, गुड प्रिचर उनीहरूले भन्छ। तर धेरैले के भन्छ भने, दाजु या अङ्कल तपाईँले हामीलाई कति माया गर्नुहुन्थ्यो, तपाईँले हामीलाई कति माया गर्नुहुन्छ, तपाईँले हामीलाई कति वास्ता गर्नुहुन्छ। एन्ड द्याट इज वाट आई वन्ट टु लिभ फर द फ्युचर जेनेरेसन। मेरो प्रचार गर्ने भाइ बहिनीहरू, पास्टरहरू, लिडरहरू, तपाईँले स्वर्गदूत जस्तो बोल्न सक्ने तपाईँकोमा क्षमता छ होला, तपाईँमा अर्गनाइजिङ एबिलिटी छ होला, तपाईँले ठुलो ठुलो काम गर्नुभएको छ होला, तर यदि तपाईँको जीवनमा र जीवनबाट परमेश्वरको प्रेम मानिसको बिचमा पुगेको छैन भनेदेखि, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, तपाईँले गरेको सेवकाईमा धेरै कमी हुन्छ। यसकारण प्रभुसँग प्रार्थना गरौँ, प्रभु मलाई तपाईँले मोडल बनाउनुहोस्। म पर्फेक्ट छुइनँ, म सिद्ध छुइनँ, म कहिले पनि सिद्ध हुँदिनँ। पावल पनि सिद्ध थिएन, पत्रस पनि सिद्ध थिएन, प्रभु यीशु मसीह बाहेक कोही सिद्ध छैन। तर हामीले के याद गर्नुपर्छ भनेदेखि, परमेश्वरले हामीलाई बोलाएको यस कारणले कि ताकि मानिसहरूले हामीलाई हेर्दाखेरि, हामीलाई देख्दाखेरि, हाम्रो कुरा सुन्दाखेरि, हाम्रो सम्पर्कमा आउँदाखेरि उनीहरूले सुसमाचारको अनुभव गर्न सकेको होस्। चर्च मात्र होइन, चर्चको भाइ बहिनीसँग मात्र होइन, तपाईँ जब बसमा जानुहुन्छ, तपाईँ जब ब्याङ्कमा जानुहुन्छ, जब तपाईँ कुलीसँग काम गर्नुहुन्छ, जब तपाईँ ठुलो मान्छेसँग काम गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, जब सानो मान्छेसँग कुरा गर्नुहुन्छ, हरेकचोटि मानिसहरूले तपाईँको जीवनलाई पढिरहेको छ। जसले तपाईँको जीवनलाई पढेर आशिष पाउँछ, त्यसले सुसमाचार सुन्ने पनि इच्छा गरेको हुन्छ। प्रभुले हामीलाई आशीर्वाद दिउन्। यी कुराहरू तपाईँले याद गर्नुहोस् कि सुसमाचार प्रचार गर्ने हो भनेदेखि यो पास्टरको लागि मात्र होइन, प्रचारकको लागि मात्र होइन, हरेक विश्वासीको लागि हो। पहिलो हामीहरूले वचन चलाउनु पर्छ, अघि भनिहालेँ, वचन साधारण हुनुपर्छ, मिठो हुनुपर्छ, सजिलो हुनुपर्छ, अनि सान्दर्भिक हुनुपर्छ। तपाईँलाई भने परमेश्वरसँग प्रार्थना गर्नुहोस्, प्रभु तपाईँले मेरो सेवकाईमा आशिष दिन चाहनुहुन्छ भनेदेखि साइन्स एन्ड वन्डर्सद्वारा, चङ्गाईद्वारा, हरेक कुराद्वारा तपाईँले गर्नुहोस्। प्रार्थना प्रभुले दिनुहुन्छ, पवित्र आत्माको शक्ति तपाईँको जीवन भएको होस्। तपाईँले एकजना प्रचार गर्नुहुन्छ या हजारलाई गर्नुहुन्छ, ठुलो चर्च या सानो कुना घरको कुनामा तपाईँको चर्च छ भने पनि पवित्र आत्माको शक्तिलाई तपाईँले अनुभव गर्नुहोस्। तपाईँले प्रार्थना प्रचार गर्दा हुँदै तपाईँले भन्नुहोस् कि प्रभु म विश्वास गर्छु, गर्दै जान चाहन्छु, मेरो विश्वास तपाईँले अझै बलियो बनाउनुहोस्। पर्सनल कन्भिक्सन, डिप कन्भिक्सन, आत्मविश्वास तपाईँको बढ्दै गएको होस्। अनि अन्तमा परमेश्वर तपाईँलाई आशिष दिउन् कि तपाईँको जीवनमा र जीवनबाट परमेश्वरको जीवन प्रज्वलित होस्। यीशु मसीहको सुसमाचार तपाईँ बनिकन तपाईँ घरमा रहनुहोस्, परिवारमा रहनुहोस्, समाजमा रहनुहोस्, मण्डलीमा रहनुहोस्, बाटोघाटोमा रहनुहोस्, खेतीपातीमा रहनुहोस्, व्यापारमा रहनुहोस्, कलेजमा तपाईँ रहनुहोस्। त्यसो गर्दा हुँदै मानिसहरूले सुसमाचार सुन्न इच्छा गर्छन्, उनीहरूलाई सुसमाचार सुन्न र त्यसमा विश्वास गर्न उनीहरूलाई सजिलो हुन्छ। परमेश्वरले तपाईँलाई आशीर्वाद दियोस्। अनि आज म एक्लै रेकर्ड गर्दैछु कुरोलाई, जङ्गलको छेउमा छु, बाटोको छेउमा छु, तपाईँले प्लिज सेयर गरिदिनु होला, अरूलाई भनिदिनु होला। प्रभुले तपाईँलाई आशीर्वाद दिनु दियोस्। जय मसीह, सी यु अगेन, बाई।